Good morning, guys. क्लास 12 को कम्प्युटर साइन्स अन्तर्गत च्याप्टर 4 मा पढिने सी प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा आज हामी क्लास स्टार्ट गर्दैछौँ र आजको यो क्लासमा हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेज सम बेसिक टर्मिनोलोजिज अफ सी प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड इम्पोर्टेन्स अफ सी प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले जान्नै पर्ने केही बेसिक टर्मिनोलोजीहरू, केही बेसिक टर्म्सहरूको बारेमा आज हामी डिटेलमा छलफल गर्नेछौँ। Okay, now let's start the class from the very first beginning of C programming. Class 12 को हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेज च्याप्टर 4 पढिराख्दाखेरि मैले तिमीहरूलाई पहिला नै भनिसकेको थिएँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले 40 मार्क्सको चाहिँ ओभरअल 100मा 40 मार्क्सको हामीले सी प्रोग्रामिङ पढ्नुपर्ने हुन्छ क्लास 12मा र त्यो च्याप्टर 4बाट सुरु हुन्छ र च्याप्टर 4.1 4.2 हुँदै च्याप्टर 4.10 सम्म चाहिँ हामीले सी प्रोग्रामिङ मात्रै पढ्नुपर्छ। आज चाहिँ हामी सी प्रोग्रामिङको एकदमै स्टार्टिङ फर्स्ट क्लास हामी पढ्दैछौँ र यो फर्स्ट क्लासमा चाहिँ हामी जस्ट सीको इन्ट्रोडक्सन अनि यसको हिस्ट्री अनि यसको केही टर्मिनोलोजिजहरूको बारेमा पढ्छौँ र यो बुझेपछि हामी बल्ल अगाडि जान सक्छौँ। सो लेट्स स्टार्ट विथ सम बेसिक टर्मिनोलोजिज अफ सी प्रोग्रामिङ। सो हियर आर नम्बर फर्स्टमा हामी सी प्रोग्रामिङमा किवर्ड भन्ने पढ्नुपर्ने हुन्छ। किवर्ड भनेको के हो भनेर जम्मा सी प्रोग्रामिङमा 32वटा रिजर्भ किजहरू हुन्छ, किवर्ड्सहरू हुन्छ। तिनीहरूलाई हामीले त्यसको स्पेसिफिक प्रिडिफाइन्ड मिनिङसँग मात्रै युज गर्न सक्छौँ, त्योभन्दा बाहिर अरू केहीसँग युज गर्न सकिँदैन। सो द्याट आर द किवर्ड्स अफ सी प्रोग्रामिङ। यसलाई हामी तल डेप्थमा एक्सप्लेन गर्नेछौँ। नेक्स्ट इज आइडेन्टिफायर। कुनै पनि चिजको हामी आइडेन्टिफायर राख्छौँ, त्यो मैले क्लास 11मा अलिकति भनेको पनि छु र त्यो आइडेन्टिफायरले के गर्छ भनेर म फेरि डिटेलमा एक्सप्लेन गर्छु। सो नेक्स्ट हियर इज वी हेभ द भेरिएबल्स। भेरिएबल्सहरू भनेको के हो त्यो पनि पढ्छौँ। एन्ड द नेक्स्ट वान इज कन्सटेन्ट। कन्सटेन्ट के हो त्यो पनि पढ्छौँ। अनि नेक्स्ट वान इज स्पेसल सिम्बल्स। त्यो सिम्बल्स स्पेसल सिम्बल्सहरू केलाई भनिन्छ त्यो पनि पढ्छौँ। द नेक्स्ट वान इज अपरेटर्स। नेक्स्ट वान इज क्यारेक्टर्स एन्ड स्ट्रिङ्स भनेर यसरी हामीले चाहिँ बेसिक टर्मिनोलोजीहरू चाहिँ यो हामी सी प्रोग्राममा युज गर्नै पर्ने र त्यो जान्नै पर्ने किवर्ड्सहरू चाहिँ यो छन्। अब यसलाई हामी डिटेलमा एक्सप्लेन गर्न सुरु गरौँ। नम्बर फर्स्टमा किवर्ड। किवर्ड भनेको के हो भनेर चाहिँ मैले यहाँनिर एक्सप्लेन गरेको छु। सो यो फर्स्ट पोइन्टमा लेखेको छ किवर्ड्स आर द रिजर्भ वर्ड्स विच मिनिङ हेज अलरेडी बिन एक्सप्लेन्ड टु द सी कम्पाइलर। सी कम्पाइलरमा चाहिँ यसको प्रिडिफाइन्ड एउटा पहिल्यै डिफाइन गरिएको एउटा मिनिङ सहित यो वर्ड चाहिँ रिजर्भ गरिएको हुन्छ र यो वर्ड चाहिँ हामीले त्यसको पहिला कम्पाइलरमा जे मिनिङ दिएर रिजर्भ गरेको त्यही मिनिङको रूपमा मात्रै युज गर्नु मिल्छ, त्योभन्दा अरू कुनै पनि नाममा चाहिँ युज गर्नु मिल्दैन। यस्तोलाई चाहिँ हामीले किवर्ड भन्छौँ र सी प्रोग्राममा जम्मा 32वटा किवर्ड्सहरू 32वटा किवर्ड्सहरू हुन्छ। तिमीहरूले आफ्नो टिथ सम्झ, दाँत सम्झ, 32वटा दाँत भनेर भन्ने गर्छु म तिमीहरूलाई जिस्काएर। हो त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सम्झिन सजिलो हुन्छ। 32वटा किवर्ड्सहरू हुन्छ। दिस किवर्ड्स combined with the formal syntax from a C programming language भनेको छ अनि rules to be followed for all the programs written in C भनेको सी प्रोग्रामिङमा जुन रुल्सहरू हुन्छ त्यसमा फलो गरिन्छ भनेको छ र यो किवर्ड्सहरू जस्तै आइएनटी इन्ट, जस्तै सिएचएआर क्यार भनेर हामीले किवर्ड्सभित्र यो भित्र हामी युज गर्दै जान्छौँ। यिनीहरूलाई चाहिँ हामीले किवर्ड भन्छौँ कि इन्ट, क्यार, फ्लोट होइन। अनि यसरी डबल यस्तो यो किवर्ड्सहरूको हुन्छ। 32वटा किवर्ड्सहरू हुन्छ। यो तिमीहरूलाई म दिनेछु। यो भनेको चाहिँ किवर्ड हो। फाइनली हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि सी कम्पाइलरमा चाहिँ कुनै एउटा रिजर्भ वर्डहरू हुन्छ, त्यो वर्डहरूको अलरेडी एउटा मिनिङ दिइएको हुन्छ कम्पाइलरभित्र, सी प्रोग्रामभित्र र त्यो मिनिङको रूपमा मात्रै युज गरिन सक्ने त्यो 32वटा किवर्ड, त्यो वर्डहरूलाई चाहिँ हामीले किवर्ड भनेर भन्ने गर्छौँ। नेक्स्ट वान, all keywords are बिन्दु केसी
ओके, वेलकम टु बिन्दु केसी। बिन्दु केसीले जस्ट हामीलाई जोइन गरेको छ। सो अल किवर्ड्स आर लोवर केस। यो लोवर केस भनेको तिमीहरूले बुझ्छौ होला है, सानो अक्षरमा लेखिने अथवा लोवर लेटर्समा लेखिनेहरूलाई हामीले लोवर केस भन्छौँ। जस्तै आइएनटी लेख्दा क्यापिटलमा आइएनटी लेखिँदैन, स्मलमा आइएनटी लेखिन्छ। आइएनटी इन्ट भनेको पनि एउटा किवर्ड हो है। सो लोवर केसमा लेखिन्छ भनेको छ। द नेक्स्ट वान इज सी इज केस सेन्सिटिभ। सी चाहिँ केस सेन्सिटिभ छ भनेको है। सी ल्याङ्ग्वेजलाई चाहिँ हामी केस सेन्सिटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ। त्यो किन केस सेन्सिटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ त भनेर हेर है, तिमीहरूलाई त्यो एक्जाममा पनि सोधेको पनि छ सर्ट क्वेसनमा। यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई किन केस सेन्सिटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ भने यो भन्नुको कारण चाहिँ, जस्तै एक्जाम्पलको लागि डु वाइल लेखेको छ यहाँ। डु वाइल इज डिफ्रेन्ट फ्रम डु वाइल। यहाँनिर तिमीहरूले स्क्रिनमा मैले सेयर गर्छु, देखिरहेको छ होला। स्मल लेटरमा डु हजुर वाइल, स्मल लेटरमा डु वाइल लेख्नु र क्यापिटल लेटरमा डु वाइल लेख्नुको अलग अलग अर्थ लाग्छ। त्यसैले यसलाई चाहिँ केस सेन्सिटिभ भनिएको हो भनेको हो। तिमीहरूले बुझ्यौ होला। लाइक अप्पर केसमा लेखेको अर्कै अर्थ आउँछ, लोवर केसमा लेखेको अर्कै अर्थ आउँछ भने त्यसलाई चाहिँ हामीले केस सेन्सिटिभ भन्छौँ है। केस सेन्सिटिभिटी भनेको चाहिँ त्यो हो। सो सी ल्याङ्ग्वेजमा चाहिँ यसरी अलग अलग अर्थ लाग्ने भएको कारणले गर्दाखेरि सी प्रोग्रामिङ ल्याङ्ग्वेज इज कन्सिडर एज केस सेन्सिटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर तिमीहरूले त्यसलाई चाहिँ आफ्नो वर्ड्सलाई डिफाइन गर्न सक्नुपर्छ पछि है त। ओके, लेट्स गो टु द नेक्स्ट पोइन्ट, द्याट इज keywords cannot be used as a variable or function name. भेरिएबलको नामको रूपमा अथवा फङ्सनको नामको रूपमा चाहिँ हामीले किवर्ड्सहरूलाई चाहिँ युज गर्न सकिँदैन। जस्तै लाइक कुनै एउटा भेरिएबलको नाम इन्ट भनेर चाहिँ दिन सकिँदैन, किनकि इन्ट भनेको चाहिँ अलरेडी रिजर्भ गरिएको वर्ड हुन्छ, त्यसको अलरेडी मिनिङ हुन्छ सी कम्पाइलरभित्र। त्यसैले त्यसलाई अरू भेरिएबलको नामको रूपमा चाहिँ युज गर्न सकिँदैन भनेको हो। यस्तै अरू भेरिएबलको रूपमा युज गर्न नसकिने र सी कम्पाइलरभित्र आफ्नै एउटा नाम भएको, आफ्नै एउटा मिनिङ भएको वर्ड्सहरू 32 वटा रिजर्भ वर्ड्सहरू छ। यिनीहरूलाई चाहिँ हामीले किवर्ड्स भनिने हो। ओके, सो नेक्स्ट वान इज आइडेन्टिफायर। अब आइडेन्टिफायर भनेको चाहिँ के हो त भन्दा, म तिमीहरूलाई एकदम सिम्पली के बुझाउँ भन्दाखेरि, सपोज फर इक्जाम्पलको लागि जस्तै तिमीहरूले सिरियल नम्बरलाई हामी एसएन लेख्छौँ नि। हामीले कुनै मानिलियो कुनै हजुर नम्बर्सहरू दिँदै जान्छौँ, कुनै नम्बरहरू दिँदै जाँदाखेरि सिरियल नम्बरलाई हामीले एसएन लेख्छौँ हो, त्यो एसएन पनि आइडेन्टिफायर हो। त्यसले चाहिँ सिरियल्ली दिएको नम्बर्सहरूलाई रिप्रेजेन्ट गर्छ भनेको चाहिँ त्यसलाई चाहिँ हामी आइडेन्टिफायर भन्ने गर्छौँ। सो यहाँनिर डिफाइन गरेको छ, आइडेन्टिफायर्स रिफर्स टु द नेम अफ द भेरिएबल, फङ्सन्स एन्ड एरेज भनेको छ होइन। कुनै फङ्सन्सहरू, एरेहरू अथवा कुनै भेरिएबलहरूको एउटा स्पेसिफिक नाम हामीले दिने गर्छौँ। यो हामीले दिन्छौँ है, फेरि यो हामीले दिन्छौँ भने त्यसलाई चाहिँ हामीले आइडेन्टिफायर भन्छौँ। त्यसले आइडेन्टिफाई गर्छ नि त, त्यसैले यसलाई हामीले आइडेन्टिफायर भनेको हो है। ओके, सो नेक्स्ट वान इज दिस आर युजर डिफाइन्ड नेम्स एन्ड कन्सिस्ट अफ सिक्वेन्स अफ लेटर्स होइन एन्ड डिजिट्स विच लेटर्स एज फर्स्ट क्यारेक्टर्स भनेको छ। अब यो चाहिँ के हो भन्दा, मैले अघि भनेको जस्तै यो चाहिँ युजरले दिएको नम्बर एसएन, नेम, क्लास, रोल नम्बर अथवा रेजिस्ट्रेसन नम्बर भनेर जुन हामीले त्यसको रिप्रेजेन्टेसन गर्ने एउटा स्पेसिफिक नेम बनाउँछौँ, यो चाहिँ यिनीहरूलाई चाहिँ हामीले आइडेन्टिफायर भन्छ। आइडेन्टिफायर हामी आफैले बनाउने हो, हामी आफैले राख्ने हो। अघि किवर्ड्सहरू चाहिँ सी कम्पाइलरमा अलरेडी हुन्छन्, त्यो भएकोलाई मात्रै युज गर्न सकिन्छ भने आइडेन्टिफायर्स आर युजर डिफाइन्ड नेम्स। यो चाहिँ हामी आफैले बनाउने नामहरू हो। त्यसले चाहिँ कुनै एउटा क्यारेक्टर्सहरूको हुनसक्छ, कुनै एउटा भेरिएबल्सहरूको हुनसक्छ, कुनै एउटा एरेको हुनसक्छ, स्ट्रिङको हुनसक्छ, फङ्सन्सहरूको चाहिँ नामको रूपमा हामीले आइडेन्टिफाई गराउनुको लागि दिइएको नाम भनेको नै आइडेन्टिफायर हो है त। ओके, सो थर्ड पोइन्ट हियर वी हेभ बोथ अप्पर केस एन्ड लोवर केस आर पर्मिटेड टु युज एज आइडेन्टिफायर, बट तर के हो, बढी जस्तो के गरिन्छ भन्दा लोवर लेटर्सहरूलाई चाहिँ कमनली युज गरिने गर्छ। अप्पर लेटरमा पनि नाम दिन सकिन्छ, क्यापिटलमै एस अनि एन पनि दिन सकिन्छ, तर कमनली युज आर स्मल लेटर्स। धेरै जस्तो हामी स्मल लेटर्सहरू युज गर्ने गर्छौँ। आयुषा तिवारी किन जाँदै आउँदैछ। ओके, सो यो भनेको चाहिँ के भयो त भन्दाखेरि हामीले
आइडेन्टिफायरलाई कसरी युज गर्न अथवा कस्तो अप्पर लोवर केसमा केमा लेखिन्छ भनेको छ। सो आइडेन्टिफायर्समा हामीले सुरुबाट लेटर्सबाट नै सुरु भएको हुनुपर्छ र आइडेन्टिफायर्समा हामीले के राख्नु हुँदैन भनेर थर्ड पोइन्टले भनेको छ द अन्डरस्कोर क्यारेक्टर। तिमीहरूलाई अन्डरस्कोर भनेको थाहा छ नि है, बिचमा लाइन भएको हजुर होला मुनिपट्टि डाउन साइडमा। सो द अन्डरस्कोर क्यारेक्टर इज अल्सो परमिटेड इन आइडेन्टिफायर्स युजली use as a link between the words two words in a long identifier। जस्तै एस र एन एउटा तिमीहरूले बुझ्नै पर्ने कुरा यहाँनिर के छ भन्दाखेरि आइडेन्टिफायर्समा हामी स्पेसल क्यारेक्टर्सहरू युज गर्नु पाउँदैन है। सरी, स्पेसल क्यारेक्टर्स भनेको हामी केलाई भन्छौँ भन्दाखेरि स्पेसल क्यारेक्टर्स भनेको चाहिँ लाइक जस्तै एक्सक्लामेसन मार्क अनि फुल स्टप कमा ह्याज एट द रेट दिस ऑल द सिम्बल्स आर कन्सिडर्ड एज स्पेसल क्यारेक्टर्स इन सी ल्याङ्ग्वेज। यो सबैलाई चाहिँ हामी सी ल्याङ्ग्वेजमा स्पेसल क्यारेक्टर्स भनेर भन्ने गर्छौँ र आइडेन्टिफायर डु नट अलाउड अस टु इन सी ल्याङ्ग्वेज। आइडेन्टिफायरमा चाहिँ हामीले स्पेसल क्यारेक्टर्सहरू युज गर्नु पाउँदैन, तर हामीले अन्डरस्कोर एउटा चाहिँ युज गर्नु पाउँछ र अन्डरस्कोरलाई जस्तै हामीले एसएन भन्दाखेरि एस डट एन हामीले युज गर्नु पाउँदैन। आइडेन्टिफायर हामीले सिरियल नम्बर आइडेन्टिफायर बनाउँदाखेरि एस डट एन हामीले बनाउनु पाउँदैन, तर वी क्यान मेक एस अन्डरस्कोर एन अर एस विदाउट स्पेस एन। एस लेख्ने बित्तिकै एन यु लेख्न सक्छौँ, एसएन मात्रै, अथवा एस अन्डरस्कोर एन लेख्न सक्छौँ। त्योभन्दा अरू तरिकाले चाहिँ लेख्न सक्दैनौँ। एस डट एन यसरी चाहिँ हामी लेख्न पाउँदैनौँ है त, तिमीहरूले ध्यान दिनै पर्ने कुरा यो हो। यसको एक्जाम्पल मैले यहाँ रिप्रेजेन्ट गरेको छु। आइडेन्टिफायर नेम क्यान बी होइन, सम करेक्ट आइडेन्टिफायर नेम्स आर, जस्तै यहाँनिर एआरइएनए भनेको छ, एआरइएनए मात्रै भनेर युज गर्न सकियो, ओर एस अन्डरस्कोर काउन्ट भनेर युज गर्न सकियो। एस अन्डरस्कोर काउन्ट जस्तै अघि हामीले पढेको लास्ट लाइनले के भनेको थियो भन्दाखेरि युजली युज एज अ लिङ्क बिट्विन द टु वर्ड्स इन लङ आइडेन्टिफायर्स भनेको छ। लामो आइडेन्टिफायर्समा दुईटालाई लिङ्क गर्नुको लागि चाहिँ हामी युज गर्छौँ भनेको छ एस अन्डरस्कोर एन भनेको। त्यो बिचको त्यो तल्लोपट्टि भएको डटलाई चाहिँ हामीले अन्डरस्कोर भन्ने गर्छौँ। तिमीहरूले बुझ्छौ होला त्यो होइन। र यदि हामीले यसरी अन्डरस्कोर युज गरिएन भनेदेखि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि मार्क्स अनि विदाउट स्पेस है, यहाँ विदाउट व्हाइट स्पेस, कुनै पनि व्हाइट स्पेस युज गर्न सकिँदैन। एउटा कुरा तिमीहरूले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि आइडेन्टिफायरमा हामीले व्हाइट स्पेस पनि छोड्नु पाउँदैन नि। व्हाइट स्पेस छोड्नु भनेको पनि त्यो पनि एउटा नल क्यारेक्टर हो। त्यसै कारणले गर्दाखेरि खाली स्पेस पनि छोड्नु पाइँदैन। खाली स्पेस छोड्नु पाइँदैन, कि त अन्डरस्कोर युज गर्नु पर्यो कि त स्पेसै नछोड्नु पर्यो। जस्तै यहाँ एमएआरकेएस अनि 40 विदाउट स्पेस 40 मार्क्स भनेर है, यही नै युज गर्नुपर्छ भन्ने छैन। आइडेन्टिफायर हामी आफैले बनाउने, तर हामीले त्यसमा चाहिँ स्पेसल क्यारेक्टर्सहरू सिम्बल्सहरू चाहिँ युज गर्नु पाइएन भन्ने मात्रै कुरा हो। जस्तै क्लास 1 कि त क्लास लेखेर डाइरेक्ट 1 गर्न सकिन्थ्यो होइन, स्पेसै नदिकन कि त क्लास अन्डरस्कोर 1। यसरी चाहिँ हामीले करेक्ट आइडेन्टिफायर्सहरू युज गर्ने तरिका यो हो। र आइडेन्टिफायर्सहरू युज गर्ने बेलामा तिमीहरूले अप्पर लेटर्स र लोवर लेटर मिक्स अप गरेर युज पनि नगर्ने। जस्तै ए क्यापिटल गरेर सी क्यापिटल गरेर पनि युज नगर्ने, कि त लोवर केस मात्रै सबै स्मल स्मल, कि त अप्पर केस मात्रै सबै क्यापिटल क्यापिटल भनेर युज गर्ने। सो हियर आर सम अफ इनकरेक्ट युजेज अफ आइडेन्टिफायर्स। आइडेन्टिफायर्सहरूलाई रङली चाहिँ यसरी युज गर्न सकिन्छ। जस्तै 1ST भनेर चाहिँ फर्स्टमै हामीले लेटर युज गर्नु फर्स्टमै हामीले चाहिँ यो नम्बर्सहरू युज गर्नु पाउँदैन। अर यु क्यान युज अन्डरस्कोर, फर्स्टमा बरु हामी अन्डरस्कोर युज गर्नु पाउँछौँ, तर लेटर युज गर्नु पाउँदैनौँ आइडेन्टिफायरमा। 1ST SST भनेर दिएको छ, दिस इज नट करेक्ट वे टु युज आइडेन्टिफायर है त। ओके, सो नेक्स्ट वान भनेको चाहिँ OH भनेको छ, ओ अनि ओह गरेपछि त त्यहाँ हामी एक्सक्लामेसन मार्क युज गरेर गड। आई हेभ अलरेडी टोल्ड यु द्याट द स्पेसल क्यारेक्टर्स एन्ड द सिम्बल्स आर नट अलाउड टु युज एज आइडेन्टिफायर इन सी ल्याङ्ग्वेज, सो द्याट हियर एक्सक्लामेसन मार्क इज रङ है, एक्सक्लामेसन मार्क युज गरेको चाहिँ रङ गरेको छ। ओके, सो द नेक्स्ट वान इज स्टार्ट डट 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 इन्ड, सो वी क्यानट युज फुल स्टप अर डट डट। आई हेभ अलरेडी टोल्ड यु होइन, यो पनि हामीले युज गर्नु पाउँदैन। त्यसै कारणले दिस आर नट द फर्मल वे टु युज आइडेन्टिफायर्स है त। यो बुझ्यो होला तिमीहरूले आइडेन्टिफायर्स भनेको। Okay, let's go to the next one. The number of the characters in the variable that are recognized differ from compiler to compiler. Compiler the compilers अलिकति फरक पर्न सक्छ भनेको डिफ्रेन्ट कम्पाइलर्सहरुमा। सो नेक्स्ट वान छ कम्पाइलर भनेको चाहिँ सी प्रोग्राम रन गर्ने सफ्टवेयर है।
कम्पाइलर भनेको चाहिँ सी कम्पाइलर भन्ने गर्छौँ हामी सो एन आइडेन्टिफायर क्यान नट बी द सेम नेम एज अ किवर्ड्स त्यो मैले तिमीहरूलाई अघि फर्स्ट पोइन्टमै भनेको छु आइडेन्टिफायर चाहिँ किवर्ड जस्तै हुन सक्दैन भनेको छ लाइक फर इक्जाम्पलको लागि आइएनटी भन्ने चाहिँ किवर्ड भयो आइएनटी भनेको त किवर्ड हो इन्ट भन्ने त किवर्ड हो र इन्ट भनेर चाहिँ आइडेन्टिफायरको नामको रूपमा चाहिँ हामीले युज गर्न सक्दैनौँ त्यो इन्ट मात्रै होइन इन्ट त एउटा भयो यस्तै फ्लोट यस्तै क्यारेक्टर यस्तै डबल इन्ट अथवा लङ इन्ट भनेर जम्मा 32वटा रिजर्भ किवर्ड्सहरू छ त्यो कुनै पनि किवर्ड्सहरूलाई हामीले एज आइडेन्टिफायरको रूपमा चाहिँ युज गर्न सक्दैनौँ है यो लास्ट पोइन्टले यो भनेको छ लेट्स गो टु द नेक्स्ट वान अब चाहिँ हामी भेरिएबल है अघि चाहिँ हामीले आइडेन्टिफायर र आइडेन्टिफायरको नेम्सहरू क्लियर गऱ्यौँ अब चाहिँ हामीले पढ्नुपर्ने भेरिएबल अब भेरिएबल भनेको चाहिँ के हो त भन्दाखेरि variable are the named locations, name location in a memory that are used to hold a value that may be modified by the program. यसले के भनेको छ भन्दाखेरि भेरिएबल भनेको चाहिँ कुनै एउटा कम्प्युटरको मेमोरीमा एलोकेट गरिएको त्यो एलोकेट गरिएको एरियाको नाम मात्रै हो अरू केही पनि होइन एरियाको नाम हो एलोकेट गरिएको एरियाको नाम हो तर त्यो नामले जुन एउटा भ्यालु क्यारी गरेको छ जस्तै एक्स भनेर एउटा भेरिएबल बनायौँ भने त्यो एक्स भन्नेले सरोज खत्री has joined okay welcome to सरोज खत्री okay so फेरि कन्टिन्यू गरे भेरिएबलले चाहिँ के गर्छ त भन्दाखेरि भेरिएबलको त्यो नामले चाहिँ कम्प्युटरको मेमोरीको एउटा स्पेसिफिक एलोकेसन एरियालाई नाम दिने हो जस्तै हामीले भेरिएबलको नाम एक्स दियौँ त्यो एक्सले चाहिँ सर्टेन एउटा भ्यालु सहित कम्प्युटरको एउटा मेमोरीको एलोकेसन एरिया मेमोरीको लोकेसन एरियालाई चाहिँ रिजर्भ गर्ने हो तर भेरिएबलको क्यारेक्टरिस्टिक्स के छ भन्दाखेरि द भ्यालु अफ द भेरिएबल मे बी चेन्ज ड्युरिङ द प्रोग्राम एक्जिक्युसन प्रोग्राम रन हुने क्रममा चाहिँ भेरिएबलको भ्यालु चाहिँ चेन्ज पनि हुनसक्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले भेरिएबल भन्न सक्छौँ भेरिएबलसँगै युज हुने अर्को कन्सट्यान्ट हो अनलाइकली कन्सट्यान्ट द्याट रिमेन्स अनचेन्ज ड्युरिङ द एक्जिक्युसन अफ द प्रोग्राम भनेको कन्सट्यान्ट भनेको पनि सेम हो कन्सट्यान्ट भन्नु र भेरिएबल भन्नु एउटै चिज हो त्यसले चाहिँ के गर्छ भन्दाखेरि मेमोरी कम्प्युटरको मेमोरीमा एउटा स्पेसिफिक भ्यालु सहित त्यो मेमोरीको एलोकेसन एरियाको नाम लिने हो त्यो एलोकेसन एरियाको नाम लिने हो तर त्यो नाम चाहिँ के हुन्छ त भन्दाखेरि भेरिएबलको भ्यालु चाहिँ प्रोग्राम एक्जिक्युसनको क्रममा चेन्ज हुन सक्छ तर कन्स्ट्यान्टको भ्यालु चाहिँ कहिले पनि चेन्ज हुँदैन भनेको किन बोल्दैछ को बोल्दैछ साउन्ड म्युट गर भन्नुको मतलब अब के रह्यो त भन्दाखेरि भेरिएबलको भ्यालु प्रोग्राम एक्जिक्युसनको क्रममा भ्यालु चेन्ज पनि हुन सक्ने भयो तर कन्स्ट्यान्टको चाहिँ भ्यालु चेन्ज नहुने भयो एउटा जुन भ्यालु दियौँ त्यो नै भ्यालु रहिरह्यो प्रोग्राम होल प्रोग्राम एक्जिक्युसनमा फर इक्जाम्पल हामीले कुनै एउटा भेरिएबल अथवा कन्स्ट्यान्ट बनायौँ भेरिएबल एक्स पनि बनाउन सक्छौँ अथवा कन्स्ट्यान्ट एक्स पनि बनाउन सक्छौँ त्यो एक्स भनेको खालि एउटा कम्प्युटरको मेमोरी लोकेसनको नाम मात्रै हो त्यसको एउटा सर्टेन भ्यालु सहितको नाम मात्रै हो तर त्यो नाम चाहिँ र त्यो भ्यालु चाहिँ प्रोग्राम एक्जिक्युसन गर्दाखेरि प्रोग्राम रन गर्दै जाँदाखेरि चेन्ज हुनसक्छ भने त्यो भेरिएबल भयो त्यो चेन्ज कन्स्ट्यान्टमा चाहिँ त्यसको कहिले पनि भ्यालु चेन्ज हुँदैन भनेको अ भेरिएबल मे बी टेक डिफ्रेन्ट भ्यालुज अफ डिफ्रेन्ट टाइम्स ड्युरिङ द एक्जिक्युसन त्यसैले भनेको छ त्यो डिफ्रेन्ट टाइममा डिफ्रेन्ट एक्जिक्युसनमा यसको डिफ्रेन्ट भ्यालुहरू लिन सक्छ भेरिएबलले भनेको छ द सिन्ट्याक्स अफ डिक्लेयरिङ अ भेरिएबल यो सिन्ट्याक्स भनेको चाहिँ मैले तिमीहरूलाई क्लास 11मा सिकाएको छु होइन सिन्ट्याक्स भनेको चाहिँ रुल हो जुन वे हो द्याट इज द वे हाउ द्याट वी रिप्रेजेन्ट त्यसलाई हामी कसरी रिप्रेजेन्ट गर्ने भन्ने रुल हो जस्तो सिन्ट्याक्स चाहिँ यहाँ के भनेको छ भन्दाखेरि डेटा टाइप भनेको त्यो कस्तो टाइपको डेटा हो भने जस्तै इन्ट फ्लोट जस्तै इन्ट भनेको चाहिँ इन्टेजर भ्यालु हो फ्लोट भनेको त्यसको रियल भ्यालु हो होइन यो यस्तो डेटा टाइप कस्तो खालको डेटा टाइप हो भन्ने डिफाइन गर्ने क्यारेक्टर भनेको चाहिँ क्यारेक्टर हो त्यसलाई हामी CHAR भन्ने किवर्डले डिफाइन गर्ने गर्छौँ होइन सो यो डेटा टाइप भनेको त्यो भयो जस्तै डेटा टाइपको सट्टामा लङ इन्ट भनेको छ यो लङ इन्ट भनेको चाहिँ डेटा टाइप हो यहाँ मैले तिमीलाई कर्सरले देखाइराखेको छु अब अर्को यहाँनिर डेटा टाइप यो भयो अनि आइडेन्टिफायर नेम भनेको चाहिँ लङ इन्ट आइडेन्टिफायर नेम भनेको SUM एउटा आइडेन्टिफायर भयो त्यो हामीले युजरले नै बनाएको SUM यसलाई जे पनि बनाउन सकियो एस मात्रै पनि बनाउन सकियो SUM पनि बनाउन सकियो SUM एउटा भेरिएबल भयो अनि A एउटा भेरिएबल भयो
सो प्रोग्राम चाहिँ हामी ठ्याक्कै यसरी लेख्ने गर्छौँ यहाँ प्रोग्रामको सिन्टेक्स लेख्ने तरिका चाहिँ यो हो पहिला हामी डेटा टाइप लेख्छौँ अनि त्यसपछि आइडेन्टिफायरको नेम लेख्छौँ अब यहाँनिर के भयो भन्दाखेरि प्रोग्रामको डेटा टाइप भनेको चाहिँ लङ इन्ट भयो लङ इन्टेजर भनेको यो भनेको चाहिँ इन्ट मात्रै युज गर्नु पनि सकिन्छ तर त्यो सर्ट हुन्थ्यो त्यसले गर्दा लङ इन्ट भनेको चाहिँ डेटा टाइप हो अनि यहाँ गएर एसयुएम सम एउटा भेरिएबलको नाम हो अनि गएर आइडेन्टिफायर नेम हो यो भेरिएबल भन्नु र आइडेन्टिफायर भन्ने तिनी कुरा अब ए भन्नु चाहिँ अर्को एउटा भेरिएबलको नेम भयो बुझिन्छ ओके सो यो चाहिँ भेरिएबलको कुरा भयो अब हामी कन्स्टेन्टको कुरामा जान्छौँ कन्स्टेन्टको कुरा अघि नै आइसकेको थियो अलिकति त्यसको भ्यालु प्रोग्राम एक्जिक्युसनमा चाहिँ प्रोग्राम एक्जिक्युट हुँदै जाँदाखेरि त्यसको भ्यालु चेन्ज नहुने एउटा जे भ्यालु छ त्यही भ्यालु रहिरहनेलाई चाहिँ हामीले कन्स्टेन्ट भन्छौँ अब कन्स्टेन्ट आर द फिक्स भ्यालु द्याट डु नट चेन्ज ड्युरिङ द एक्जिक्युसन अफ द प्रोग्राम भनेको छ प्रोग्राम एक्जिक्युसन हुने बेलामा चाहिँ भ्यालु चेन्ज नहुनेलाई चाहिँ हामीले के भन्छौँ त कन्स्टेन्ट भन्छौँ अब सी सपोर्ट सेभरल टाइप अफ कन्स्टेन्ट सीले चाहिँ तलको डिफ्रेन्ट टाइप्स अफ कन्स्टेन्टहरू चाहिँ सपोर्ट गर्छ भनेको छ न्युमेरिक कन्स्टेन्ट भनेको यसले चाहिँ नम्बर भ्यालु लिनेहरूलाई चाहिँ न्युमेरिक कन्स्टेन्ट भन्छौँ नम्बर भ्यालुमा अघि हामीले इन्टेजर कन्स्टेन्ट भन्ने इन्टेजर टाइपको अघि हामीले माथि युज गरेको इन्टेजर टाइप थियो यहाँनिर लङ इन्ट भन्ने डेटा टाइपमा अब तल आएर रियल कन्स्टेन्ट यसलाई हामीले फ्लोट भनेर युज गर्छौँ एफएलओएटी फ्लोट ए भन्यो भने चाहिँ ए को भ्यालु चाहिँ पोइन्टमा आउँछ ए को भ्यालु जस्तै 1.2 2.5 यसरी पोइन्टमा आयो भने चाहिँ त्यसलाई हामीले रियल कन्स्टेन्ट भन्छौँ त्यसलाई हामीले एफएलओएटी फ्लोट युज गर्छौँ अब पोइन्टमा नआउने भने चाहिँ इन्ट युज गर्छौँ आइएनटी युज गऱ्यो भने चाहिँ 1 2 यसरी आउँछ होल नम्बरमा भने रियल नम्बरमा आउनुको लागि चाहिँ के भयो त भन्दाखेरि फ्लोट युज गर्नुपर्ने भयो एफएलओएटी फ्लोट Okay, so next one is character constant. Character constant पनि हुन्छ सिंगल क्यारेक्टर CHAR मात्रै भन्न सक्छौँ यो सिंगल क्यारेक्टर भयो भने चाहिँ अब स्ट्रिङ कन्स्टेन्ट भने स्ट्रिङ भनेको चाहिँ अ ग्रुप अफ क्यारेक्टर्स इज नोन एज स्ट्रिङ अ ग्रुप अफ क्यारेक्टरलाई चाहिँ स्ट्रिङको रूपमा युज गर्छौँ तर हामीले माथि डेटा टाइप नै युज गर्ने बेलामा चाहिँ हामीले स्ट्रिङ कन्स्टेन्ट भए पनि क्यारेक्टर कन्स्टेन्ट भए पनि CHAR भन्ने किवर्ड युज गर्छौँ अघि 32 वटा किवर्ड्सहरू मध्येको CHAR क्यार भन्ने पनि एउटा किवर्ड हो तर अब यहाँनिर कुरो के भयो त भन्दाखेरि किवर्ड CHAR नै युज गर्छौँ क्यारेक्टरको लागि पनि स्ट्रिङको लागि पनि तर फेरि हामी त्योभन्दा तलपट्टि आएर फर्मेट स्पेसिफायर्सहरू युज गर्ने बेलामा फेरि %C क्यारेक्टरको लागि युज गर्छौँ यदि त्यो स्ट्रिङ हो भने चाहिँ %S युज गर्ने गर्छौँ त्यो %K C भनेको के हो भनेर पछि हामी प्रोग्रामिङ पढ्ने बेलामा तिमीहरूले बुझ्छौ यसलाई तिमीहरूले नोटिस चाहिँ गरिराख्नुपर्छ ओके लेट्स गो टु द नेक्स्ट वान द्याट आर स्पेसल सिम्बल्स मैले अघिदेखि स्पेसल सिम्बल्स भनेर नाम लिइरहेको थिएँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामी यो सिम्बलहरूलाई चाहिँ हामी स्पेसल सिम्बल्स भन्छौँ जस्ट लाइक एक्सक्लेमेसन मार्क कमा @ # डलर एन्ड एस्ट्रिक डट अरू पनि धेरै हुनसक्छ दिस ऑल द सिम्बल्स आर known as special symbols in C programming language होइन in every symbol has its specific meaning in different respects भनेको छ at the different place that that's why it's called special symbols भनेको चाहिँ तिमीहरूलाई मैले त्यस्तो भनिराख्नु पर्छ जस्तो लाग्दैन ओके लेट्स गो टु द अपरेटर्स अब यो अपरेटर्स भन्ने पढौँ यहाँनिर अलिकति कन्सेप्ट मात्रै युज गरेको छ हामीले अपरेटर्सको अब यो अपरेटर्समा के हुन्छ भन्दाखेरि operators is a symbol that operates on one or more operands and produce output भनेर यहाँनिर मैले स्लाइडमा लेखेको छु एक्जाम्पल C = A + B भनेको छु यो अपरेटर के हो अपरेन्ड के हो अनि अपरेसन के हो भनेर मैले तिमीहरूलाई क्लास 11 मा योभन्दा प्रिभियस इयरमा एकदम राम्ररी क्लासमा विथ एक्जाम्पल बुझाएको छु जस्तो लाग्छ यदि तिमीहरूले बिर्सेको छ भने यसले तिमीहरूलाई अलिकति रिमाइन्ड गरायो होला इन अबभ एक्जाम्पल द सिम्बल प्लस एन्ड इक्वल टु आर द अपरेटर्स तिनीहरूलाई चाहिँ हामीले अपरेटर भन्छौँ अनि द्याट अपरेट्स अन अपरेन्ट्स त्यो चाहिँ अपरेन्टमाथि एक्ट हुन्छ भनेको जस्तै ABC आर द अपरेन्ट होइन यसलाई मैले तिमीहरूलाई क्लास 11 मा पढाएको कुरा अलिकति सम्झाइदिन्छु यदि हामीले C = A + B अथवा A + B = C गऱ्यौँ भने यहाँनिर A यो B अनि यो C भने यिनीहरूलाई चाहिँ हामीले
अपरेन्ट भन्छौँ, OPERANDS अपरेन्ट्स भनेको चाहिँ यिनीहरू हो। यो तिमीहरूलाई पछि सर्ट क्वेसनमा सोध्न नि सक्छ है। भनेको यो सी अनि एबी भनेको चाहिँ यिनीहरू अपरेन्ट हुन्, जसको चाहिँ एउटा स्पेसिफिक भ्यालु हुन्छ। अनि अब यो प्लस गर्ने अनि यो इक्वल टु गर्ने भनेको चाहिँ अपरेटर्सहरू हो। यिनीहरूलाई हामीले सी प्रोग्रामिङमा म्याथमेटिकल अर्थमेटिकल अपरेटर्स भनेर भन्ने गर्छौँ। अनि ए प्लस बी इक्वल्स टु सी अथवा सी इक्वल्स टु ए प्लस बी जुन होल प्रोसेस भयो यसलाई चाहिँ हामीले अपरेसन भन्ने गर्छौँ। अपरेसन, अपरेन्ट र अपरेटर तिनवटा चिज हुन्छ है। अपरेन्ट, अपरेसन, अपरेटर है, यो तिनवटा चिजहरू हुन्छ। यसलाई हामीले यसरी डिक्लेयर गर्न सक्छौँ अथवा यसरी यसलाई हामीले डिफाइन गर्न सक्छौँ। यो भयो, यो पनि तिमीहरूले बुझ्यौ होला। तर यो अलिकति बेसिक कन्सेप्ट भयो। अब सी प्रोग्रामिङ क्लास 12मा आएर सी प्रोग्रामिङ पढिराख्दाखेरि हामीले बुझ्नुपर्ने अर्को इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि सी प्रोग्रामिङमा देयर आर सेभरल डिफ्रेन्ट टाइप्स अफ अपरेटर्स। अब क्लास 11मा तिमीहरूले पढेको सी, ए, बी, दिस आर अपरेन्ट्स, इक्वल टु, प्लस इज अपरेटर एन्ड द होल प्रोसेस इज अपरेसन मात्रै भन्दा पुग्दैन। अब यहाँनिर हामीले सिम्पल के बुझ्यौँ भन्दा हामीले त अहिले अपरेटर भन्ने पढ्दैछौँ। अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दा यो प्लस, यो इक्वल टु यिनीहरू चाहिँ अपरेटर हुन्, यो प्लस भनेको चाहिँ अपरेटर हो अथवा भनेर हामीले पढ्यौँ, यो बुझ्यौँ। अब तर सी प्रोग्रामिङले चाहिँ के गर्छ भन्दा अपरेटर्सहरूलाई अझै भास्टमा एक्सप्लेन गर्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यो प्लस माइनस होइन, यिनीहरू चाहिँ हामी अर्थमेटिक अपरेटर भन्छौँ। यसरी नै अरू डिफ्रेन्ट टाइप्स अफ अपरेटर हुन्छ, जस्तै टर्नरी अपरेटर भन्ने हुन्छ सी प्रोग्रामिङभित्र। अनि गएर यसरी नै सी प्रोग्रामिङभित्र भएका अरू अरू किसिमको अपरेटर्सहरू जस्तै बिटवाइज अपरेटर भन्ने हुन्छ। अनि यो भित्र भएको जस्तै अरू डिफ्रेन्ट टाइप्स अफ अपरेटर्सहरू पनि हुन्छन्, त्यो चाहिँ हामीले सी प्रोग्रामिङभित्र पढ्दै जानुपर्ने हुन्छ। जम्मा 8 डिफ्रेन्ट टाइप्स अफ अपरेटर्स भनेर अदर स्पेसल अपरेटर्स होइन, यसरी हामीले पढ्नुपर्ने हुन्छ सी प्रोग्रामिङमा चाहिँ। खालि यहाँ चाहिँ एउटा सिम्पल अपरेटरको एउटा इक्जाम्पल मात्रै लियौँ अनि हामी अगाडि गइहाल्यौँ। सो क्यारेक्टर र स्ट्रिङको कुरा अघि मैले तिमीहरूलाई अलिकति बुझाएको थिएँ। द क्यारेक्टर्स द्याट क्यान बी युज टु फर्म वर्ड्स, त्यसलाई चाहिँ हामीले एउटा वर्ड्सहरूलाई फर्म गर्नको लागि युज गर्नलाई हामी क्यारेक्टर भन्छौँ। नम्बर एन्ड द एक्सप्रेसन डिपेन्ड्स अपन द के चाहिँ कम्प्युटर हो on which the program is running. The characters in C are grouped into the following categories भनेको छ लेटर्स, डिजिट, स्पेसल क्यारेक्टर्स अनि वाइट स्पेस। यो लेटर्स भनेको तिमीहरूले बुझिहाल्छ एबिसिडी यिनीहरू, डिजिट्स भनेको कुनै एउटा नम्बर्सहरू, स्पेसल क्यारेक्टर्स भनेको अघि हामीले स्पेसल सिम्बल्सहरू भइहाल्यो, वाइट स्पेस भनेको खाली स्पेस छोड्नु, जस्तै स्पेसल अनि यहाँ खाली अनि स्पेस अनि गएर क्यारेक्टर, यसलाई चाहिँ हामीले वाइट स्पेस भन्छौँ। यो पनि वाइट स्पेस पनि एउटा क्यारेक्टर हो सी प्रोग्राममा। मैले तिमीहरूलाई अघि आइडेन्टिफायर पढाउने बेलामा भनेको थिएँ वाइट स्पेस पनि एउटा स्पेसल क्यारेक्टर हो। सो लास्ट पोइन्ट, रिमेम्बर द्याट क्यारेक्टर ए इज नट इक्विभ्यालेन्ट टु द स्ट्रिङ ए। स्ट्रिङ ए र क्यारेक्टर ए भनेको फरक हुन् भनेको छ। स्ट्रिङ भनेको ग्रुप अफ क्यारेक्टर्सहरू हुन्छ, ए भनेको सिङ्गल मात्रै क्यारेक्टर हुन्छ। अब यहाँ क्यारेक्टर भनेर चाहिँ सिङ्गल कोड, यो तिमीहरूले देखिरहेको छ, मैले यहाँ माउस कर्सर डुलाइरहेको छु। यो ए भनेर क्यारेक्टर भनेर चाहिँ सिङ्गल कोडले डिनोट गर्छ भने स्ट्रिङ हो भनेर चाहिँ डबल कोडले डिनोट गर्छ। मेनली तिमीहरूले क्यारेक्टर र स्ट्रिङ छुट्याउने तरिका यो हो। डबल कोडले डिनोट गरेको छ, मैले यहाँ स्लाइडमा देखाएको जस्तै भने त्यसलाई हामीले स्ट्रिङ भन्छौँ। अनि सिङ्गल कोडले इन्क्लोज गरेको छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, क्यारेक्टर भन्छौँ। सो क्यारेक्टर र स्ट्रिङ छुट्याउने तरिका भनेको सिङ्गल कोडले इन्क्लोज गरिएको र डबल कोडले इन्क्लोज गरिएको। ओके, लेट्स गो टु द नेक्स्ट। वाइसी, सी ल्याङ्ग्वेज हामी किन युज गर्छौँ भनेको छ, यसको इम्पोर्टेन्स भनेको सी ल्याङ्ग्वेजको इम्पोर्टेन्सहरू मेनली बिकज इट produces codes that run nearly as fast as code written in assembly level language हैन। assembly level languageमा मेसिनसँग कम्पाइल्ड हुने खालको फास्ट कोडहरू यसले चाहिँ जेनेरेट गर्छ, त्यसैले हामीले यसलाई युज गर्छौँ भनेको छ। अनि सम अफ द इक्जाम्पल्स अफ सी ल्याङ्ग्वेजहरू तल दिएको छ होइन। अपरेटिङ सिस्टम्सहरू बनाएको छ, पहिला लिनक्स अपरेटिङ सिस्टम, पहिला युनिक्स अपरेटिङ सिस्टम भन्ने थियो। लास्ट इयर हामीले अपरेटिङ सिस्टम भन्ने क्लास 11 को च्याप्टर 6 पढ्ने बेलामा हामीले पढेको थियौँ अपरेटिङ सिस्टम भन्ने। त्यो बेलामा हामीले टाइप्स अफ अपरेटिङ सिस्टम पढ्ने बेलामा एउटा लिनक्स अपरेटिङ सिस्टम भन्ने पढेको थियौँ। हो त्यो लिनक्स अपरेटिङ सिस्टम भनेको चाहिँ त्यो लिनक्स अपरेटिङ सिस्टम भनेको चाहिँ यो सुरुमा यो सीबाट बनाएको हो, सी प्रोग्रामिङबाट बनाएको हो। अनि ल्याङ्ग्वेज कम्पाइलर्सहरू बनाउन सकिन्छ, एसेम्बलर्सहरू बनाउन सकिन्छ। तिमीहरूलाई कम्पाइलर एसेम्बलर भनेको क्लास 11मा हामीले पढिसकेका छौँ होइन।
कम्पाइलर भनेको हामीले प्रोग्रामिङ कन्सेप्टमा पढेको छौँ हैन। एसेम्बलर पनि प्रोग्रामिङ कन्सेप्टमा पढेको छौँ। यो ल्याङ्ग्वेज प्रोसेसरहरू जसले गर्दाखेरि त्यो ट्रान्सफर्म गर्ने काम गर्छ, ल्याङ्ग्वेजलाई एउटाबाट अर्कोमा चेन्ज गर्ने गर्छ। अनि अर्को टेक्स्ट एडिटर हैन, प्रिन्ट स्पुलर अनि नेटवर्क ड्राइभर्सहरू बनाउन सकिन्छ हैन। जस्तै मोडर्न प्रोग्राम्स, अरू मोडर्न प्रोग्राम्सहरू डेटाबेसहरू बनाउन सकिन्छ, ल्याङ्ग्वेज इन्टरप्रेटर्सहरू बनाउन सकिन्छ। इन्टरप्रेटर्स भनेको मैले तिमीहरूलाई बुझाइसकेको छु। Other utility softwares can be developed by using C program. Oh, these are the uses of C programming language. Okay, next, why we use C programming? C programming language हामी किन युज गर्छौँ भनेको छ हैन। अब यो इम्पोर्टेन्समा तिमीहरूले यसलाई पनि राख्न सक्छौ। इफिसियन्सी, हाई पर्फर्मेन्स एन्ड हाई क्वालिटी, फ्लेक्सिबिलिटी एन्ड पावर भनेको छ हैन। यसको यो फ्लेक्सिबल छ भनेको छ। सो मेनी हाई लेभल ल्याङ्ग्वेज एन्ड लो लेभल ल्याङ्ग्वेज अपरेसन्स, यो हाई लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेज बिचको मिडलको रूपमा चाहिँ बारको रूपमा यसले काम गर्छ भनेको छ। अनि गएर स्टेबिलिटी एन्ड स्मल साइज कोडहरू र स्टेबिलिटीहरू हाई छ भनेको छ। प्रोभाइड द फङ्सनालिटी थ्रु द रिच सेट अफ फङ्सन लाइब्रेरिज हैन। फङ्सनमा लाइब्रेरी फङ्सनमा दिएको त्यो धेरै फङ्सनहरू अभाइलेबल छ, त्यसैले गर्दाखेरि चाहिँ यसलाई हामी युज गर्छौँ भनेको छ। गेटवे भनेको त्यो बिचको मिडिएटर हैन। गेटवे फर द प्रोफेसनल ल्याङ्ग्वेज लाइक सी कम्पाइलर, C++ अनि जावा। लाइक सी प्रोग्रामिङ पढ्यौँ भने सी पछि हामी C++ पढ्न सक्छौँ, त्यसलाई हाई लेभल भन्छौँ। यो सीलाई मिडल लेभल ल्याङ्ग्वेज भनिन्छ। अनि गएर त्यसपछि जावा प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पढ्दै जान सक्छौँ। ओके, सो C इज युज फर हैन सिस्टम सफ्टवेयर डेभलप गर्नको लागि, एडिटर कम्पाइलर युज गर्नको लागि हैन, डेटा कम्पेरिजन, ग्राफिक र कम्प्युटेसन गर्नको लागि भनेको छ। डेटाबेस, अपरेटिङ सिस्टम, डिभाइस, ड्राइभर्सहरू यिनीहरू बनाउनको लागि भनेको छ। देयर आर अरू धेरै पनि यसका फाइदाहरू छन्। सो यो चाहिँ सी किन हामी युजफुल छ भन्ने कुरा भनेर हामीले यहाँसम्म गऱ्यौँ। अब हाम्रो टाइम जम्मा 1 मिनट बाँकी छ। 1 मिनटपछि हाम्रो क्लास एन्ड हुन्छ, त्यसैले आज हामी यहाँसम्म मात्रै पढौँला। यो पछिको स्लाइडहरू त्यति इम्पोर्टेन्ट पनि छैन। अब योभन्दा पछाडिको चाहिँ हामी टु बी कन्टिन्यू भोलि एकचोटि गर्छौँ। अहिलेलाई म यो क्लास स्टप गर्छु, तर तिमीहरूले यो स्टप हुने बित्तिकै फेरि मलाई सबैजनाले फेरि एकचोटि जोइन गर है त ल। अहिले आजको फर्मल क्लास यति हो। इमिडिएटली अब यसपछि म कट गर्छु, त्यसपछि फेरि मलाई जोइन गर इन्फर्मल केही गफको लागि ल। फर्मल क्लास इन्डेड है त। आजलाई यति गरौँ। फर्मल्ली फेरि भोलि हामी यसपछिबाट टु बी कन्टिन्यू चाहिँ हामी भोलि गर्नेछौँ। यो स्लाइड्सहरू तिमीहरूलाई म सेन्ड गरिदिन्छु। ठिक छ, अरू केही क्वेसन्स? नबुझेको? अहिले मलाई फेरि जोइन गरिहाल्ला। यो कट गरिसकेपछि फेरि जोइन गरिहाल्ला। त्यहाँ चाहिँ हामी अरू क्वेसन्सहरू र अरू इन्फर्मल कुराहरू चाहिँ हामी त्यहाँनिर डिस्कस गर्छौँ है त।